भनेर भन्दिनुहोस् न तपाईँले। बाटाको नेताको कारण हो त्यो होइन, गतिविधि यता त यी अब वर्षौँदेखि बितिसक्यो, गणतान्त्र गीत कतिको दिएको छ, भगत गणतन्त्र बन्दैछ अनि बनिसक्यो भनौँ न अब र गणतान्त्र गीत कतिको दिएको छ, हाम्रो नेताकै कमजोरी हो सर। साबिङ मुलखर्कको शिरमा अवस्थित हाम्रो गणेश थानको भगवान हो, गणेशको मन्दिर हो। टाइम अनुकूल नभएको कारणले गर्दा चाहिँ हाम्रो सानो सिभिलमा त चलायौँ होइन, डक्टरहरू सहित ल्याउनु पर्दा चाहिँ हामीले सिलाएन। हामीले चाहिँ अब निकट भविष्यमा चाहिँ 10 जति सिभिल डक्टर राखेका छौँ हाम्रो प्रत्येक वडाहरूमा, 10 वडाहरूमा। यस्तो राम्रो ठाउँ, यो आन्तरिक पर्यटक पनि हुने ठाउँ रहेछ तपाईँको, बाह्य पर्यटन राम्रो ठाउँ रहेछ, यसको बारेमा तपाईँले छोटो के भनिदिनुहुन्छ कि? यसको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो स्थानीय वासी यहाँ जति हुनुहुन्छ, कति पारी अथवा काभ्रे जिल्लामा जतिजना उहाँ चाहिँ आउनुहुन्छ, पूजाहरू गर्नुहुन्छ, जानुहुन्छ। तर यहाँको चाहिँ एडभर्टाइज चाहिँ किन नभए होला भने बाटोघाटो राम्रो छैन होइन, अब मिडियाहरू आएर यो यस्तो छ है, यस्तो पनि छ भनेर देखाएको छैन, त्यो कारणले चाहिँ होला। राम्रो ठाउँमा यति नजिक, काठमाडौँको नजिक, हाम्रो अर्जुनको यातायातसँग जोडेको बाटो नहुनुहुन्थ्यो, तपाईँ नेताहरूको गल्ती कि यहाँको जनताको गल्ती? यो तपाईँको दुवैजनाको गल्ती, तपाईँको पनि गल्ती, जनताको पनि गल्ती। जनताले भन्नु पऱ्यो नि, यस्तै छ भने नेता त तपाईँको चुनाव एक चुनाव हो, नत्र के हो एक चुनाव हो, त्यो नेताले त अनि जनताले किन यसैले भोट दिने त? तपाईँहरू सुझाव दिनु पऱ्यो नि त। अब त जागरुक भएको छ जनता, अब त बुझ्ला नि। यहाँलाई हार्दिक स्वागत छ, धन्यवाद। भुम्लो गाविस स्थित हामी अहिले पञ्चपाण्डव भगवान् पञ्चपाण्डवको प्राङ्गणमा उभिएका छौँ र यति बेला हामी पुजारीबासँग साक्षात्कार रूपमा कुराकानी गर्न गइरहेको छौँ। यहाँ भुम्लो गाविस वडा नम्बर 1 स्थित पञ्चपाण्डवको बारेमा केही बताइदिनु। स्थानमा परम्परा थाहा भएन मलाई, यो चाहिँ त अघि यहाँ यो बाटो भेडा टेकेर गएको अरे, यहाँ बास राखेको अरे, बास राख्दाखेरि एउटा शिला हिँड्ने गरेर के केलाई बास राखे भन्नुभयो? भेडा च्याङ्रा यही बाटो ल्याउँछ काठमाडौँ लानलाई, हजुर हजुर, यहाँ ढाक्रीहरू बास बस्यो अरे, हजुर, एउटा चाहिँ कुनै भिउसिन शिला तिनवटा टङ्का लाएर पिठो पकाएर खाने, ढाक्री डोको पनि गुन्द्रुक खान्छ छ नि, हजुर, सबैको जमानामा, हजुर, अनि घरि तिन मान पानी उम्ल्यो गप्पै घुम्ने गप्पै गप्पी, यही ढुङ्गाहरू खुकुरी छटको अझै पनि खुँडै छ है छ, हजुर, छेट्टा हान्दाखेरि रगत आयो अरे, आँखा बन्द भयो, भेडा च्याङ्रा छैन, अब खोज्ने कहाँ त, फेरि आँखा लाग बन्द भयो, हजुर, म पाँच पन्ध्र भ्युँसिन हो, मलाई खुकुरीले हानिस्, मलाई पञ्चबली दिन्छु पनि जस्ताको तस्तो भन्नु हो उहाँले सपानामा, अन्त ल दिन्छु पनि तिन बाटा भयो, गाउँ बसेर राङ्गो बोको हाँस परेवा कुखुरा पञ्चबली दिएपछि फेरि आँखा बन्द भयो जस्ताको तस्तो, अन्त त्यहाँबाट भ्युँसिनमा आएँ क्यारेन परम्परा छ। यो आँखा बन्द कसको भएको? त्यो भेडा च्याङ्रा ल्याउनेको गोठालीहरूको, गोठालीहरूको
kasman nun, buat buat biar nih jual baru lah ya. Dari agi terus buat kena nih kamar. Mulai sini aja cuma tuh. Borwani kalde ini calon calde mah yang kuraru, utar tuh udah air agak. Iya iya, air agak tuh. Aduh, ya kopi kok mela, kaili kaili mela lagi coba. Mela dosai pancami ya kadas. Ya, waktu itu naru deh ya, orang baca. Ya, waktu itu naru lece, kie mana kamce kie liar orang baca. Cara orang mana kamce pura untuk bani udah sila orang awal ata. Kui pujari, kui bisnis orang bani ada bal mangna osen. Kui santan bani mangna osen. Kasi kui banki cara banten. Kasi le jaga jodoh napa banten. Kasi le nukar napa banten. Cukup pura, kita akurah fugra ya tadi. Ya, awak ni macam orang tu, apa nama? Mana kerja macam pura bayar kos? Pura bayar ya. Kau melihat apa ni pun, bawa bawa kos? Besok pura aru? Bawa bawa, bawa bawa ni saya tu. Malah asyik dia bawa dia tikalai dia bawa tikalai arah pasar aku. Bila sekarang 3 tahun sama, kita pura bawa mana ini aib kita lagi. Ani yo aile, yo mandir abad topeng kau yang teruk pabitur darimik tirta istal, banker, yo ya udah dar ramro thama abesti cah. Tarali bebasti bawa jostol ayana. Tapi kalau bandar lain, tapi kalau cawat terpani alih, jadi soce kau tiu, soce kau ansar kau. Puru tatu iba, puru tatu iba. Ya bisa kau, tadi dhan naga woki, atau tapi hari Paul Nagar mah itu woki, atau yang aku darimik manja hari Chasu Nagar. Aba puru puru tatu iba alih alih garun bo, garun dah ihununca. Aba gabisa le, paligal pun benda aba, 17 gabisa biangun apa ya? Hamil terkari pakar dana, kalau nulai na benda, kalau alinu benda, gabisan tu, paligal tu sih kurang bani hamil. Dosa kami juga cipta bukan apa. Ya, ini nirmana dini awal sama orang kau cakap. Berarti bimbang. Bar nirmit baik kok. Bar kau dah angkut cipta bukan sahijin ni bani. Anu dosa kami sudah bangun apa orang punya bangun. Bar dah ikhlas orang ikhlas. Ya, ini nirmana baik kok cakap. Berarti bimbang le bani dikok. Tentu juga kau ya. Tapi le buje, jane buje ansar kau cakap. Ia kau tu tar dah ikut macam orang awam macam tu. Abah Sindhu gani awam tu, Kabri gani awam tu. Yo yo itu ha pauni jadi awam tu. यो सिंधु काप्रे ता छिमेकी जिल्ला आफ्नो प्रांगण भो त्यो भन्दा बाहेक टाडाको मान्छेहरु कति बाको महसुस गर्मा छ पुजारीको नाताले भेली भित्र पनि आउनुहुन्छ भेली भित्र बाट पनि आउनुहुन्छ अहिले यातायात भयो नि त अहिले केही थिएन जंगलको बाटो अब अहिले अब गाउँपालिकाले भन्नु या सरकारले भन्नु घरघरै बाटो घरघरै बत्ती गरिरहेको छ नि त यो बाटो निर्माण नभएको कारणले गर्दाखेरि चाहिँ यात्रुहरु भक्तजनहरु चाहिँ अलि कम मात्रामा यहाँ आको भनि जनगुनासोहरु पनि सुन्यो नि तपाई पुजारी र तपाईले भोगेर आको कुरा छ के छ त्यो वास्तव यो बाटो निर्माण हुनुमा किन ढिलाइ गरियो किन गाइसले त्यति चासो नदेऊ कि के अथवा तपाईहरुको पनि चासो कम भयो कि के हो यो चासो त भन्नु छ अब नभएको होला गर्न छैन त पानी गाल्ने गर्न छैन त गर्छु भन्दै छन् अब गोसन मन्दिर झन्नै Jadi barusan, mana ada abah koi bandar, garis-garis bandar itu. As, terima kasih. पवित्र धार्मिक स्थल भूमलु गाउँपालिका वडा नम्बर 1 स्थित पञ्चपाण्डवको प्राङ्गणमा हामी उभिएका छौं यतिबेला हामी माझ हुनुहुन्छ भूमलु गाविस गाउँपालिका वडा नम्बर 4 का युवा समाजसेवी कुमार लामा ज्यूसँग हामीले समसामयिक विषयमा केही कुराहरू राख्न गइरहेका छौं यहाँलाई स्वागत छ जय भीमसेन र यहाँहरूलाई पनि स्वागत छ यहाँ आइदिन भयो र हाम्रो यस आज पवित्र स्थलमा सबै जना आएर दर्शन गर्नुभयो र यहाँहरूले यस बारेमा धेरै अब गुपचुप थियो यहाँहरूले धेरै उजागरण गर्ने प्रयत्न गर्नुभयो यसको लागि तपाईहरुको टिभी तपाईहरुको टिमलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद र लामो समय तपाई विदेशमा बस्नुभयो विदेशमा पनि अलिकति चर्चित ठाउँ लन्डन
yani ke UK ma bosnu bo. Hamile suni anusar tapi 2 dasak mandah badi, 25 barsa jati London ma bosnu bo. Kesto sukha suvidha sampanna thau chhodera tapi kina apno janma bhumi farkera aunu bo. Malai Nepal chhodera bidesh ta janu man thiyena tara mero apno byabasthale gardakheri mero roji roti lai ma bidesh gai ra 25 barsa bidesh basi 25 barsa bidesh bastakheri pani mero apno janma bhumi ma अब यो अवस्था देख्दाखेरि मलाई सारै मन दुखेर त्यहाँको सुख सुविधा र त्यो सबै म एउटाले त मैले राम्रो पाई पाई सबै कुरा गरी तर मेरो हिजोको साथी संगीती र मेरो बा आमा दाजुभाइ दिदीबहिनी सबैहरुको यो गति देखेर मलाई सारै मन देखि नै चित्त दुखेर यहाँ आएर म आज अब त्यो सुख सुविधालाई छोडेर यसै ठाउँमा मेरो हिजोको मित्रहरुसँग लड्ने घोषणा गरेर मैले युकेलाई छोडेर यही केही गर्ने दृढ विचारले आएको छु भन्नाले तपाई अब युकेलाई त्यागेर आफ्नै जन्मस्थान विकास निर्माण काम देखि लिएर यावत कुराहरूलाई अगाडि बढाउँ भन्ने उद्देश्यको पवित्र मन लिएर आउनु भएको त हजुर हजुर अवश्य पनि मैले 25 वर्ष अगाडि छोड्दाखेरि जुन गति थियो त्यो भन्दा बिजोग र त्यो भन्दा दुर्गति देखेको हुनाले आज म यो ठाउँमा अब मै नै लड्नु पर्छ र मैले केही पनि गर्नु पर्छ र सबै मेरो साथी संगिनीहरुलाई अगाडि हाते मालो गरेर यस ठाउँको केही विकासको लागि हामीले केही पहल गर्नुपर्छ र हामीले गरेन भने कसैले गर्दैन भन्ने विचारले म आज यहाँ आएको छु कति भयो तपाई युके छोडेर यहाँ नेपाल आउनु भएको 4 महिना भयो अब यही बस्नुहुन्छ हजुर यही मैले युकेको अब मेरो दुईटा छोरा र बुढीलाई युकेमै छाडेर म यहाँ आउँदै आएको छु तपाई स्वयं तपाई एक्लै आएर चाहिँ यहाँ विकास निर्माणको कामको लागि अगाडि बढाउनु हुन्छ कि अथवा आफ्नो घर परिवार सबैलाई अब यतै नेपालमै भित्राउनु हुन्छ अहिले त मेरो कामको सिलसिलामा दुईटा छोरा त आउँदैन होला मेरो मिसेस चाहिँ अवश्य पनि आउनुहुन्छ वहाँ भन्नाले तपाई सेवा पनि गर्ने सेवाको सँगै राजनीतिक क्षेत्रमा लाग्ने भन्ने विचार त त्यही छ मेरो पनि अब यहाँ विभिन्न पार्टीहरू छन् बिना पार्टी राजनीतिमा कुनै पनि ठाउँमा स्थान पाइदैन तपाईं अब कुन पार्टीलाई चाहिँ लिएर अगाडि बढ्नुहुन्छ मैले अहिले अब मेरो जब विदेश लागि 25 वर्षको दौरान मैले धेरै संघ संस्थासँग आबद्ध भएर काम गरी त्यसमा पनि नेपाली कांग्रेस सँग आबद्ध भएर काम गर्ने आज त मैले थाहा छैन के हुन्छ कोनि भोलिको दिनमा सायद म कांग्रेसमै आबद्ध भएर काम गर्छु होला भन्नाले याले समाज सेवा सँगसँगै नेपाली कांग्रेस पार्टीमा लाएर नेपाली कांग्रेसको पार्टीको झण्डालाई अगाडि बढाउँदै अब विकास निर्माण काम राजनीतिले अगाडि बढाउनुहुन्छ अवश्य पनि किनभने यहाँ अब समाज सेवी मात्रै भनेर समाज सेवाको मात्रै काम गरेर केही पनि हुँदैन रहेछ र यसमा कुनै न कुनै काम गर्नलाई कुनै न कुनै पार्टीसँग आबद्ध हुनै पर्दो रहेछ त्यसै कारण मैले यो प्रजातान्त्रिक पार्टी हुनाले प्रजातान्त्रिक ओएको हुनाले म प्रजातान्त्रिक मुलुकमा बसेको हुनाले मलाई प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेसले मन पर्छ अनि यहाँ अहिले भर्खर हामी पनि यो फर्स्ट टाइम आइपियो यो भवन पञ्चपाण्डवको चाहिँ प्राङ्गणमा अब यो यसमा हामी श्रेय दिन्छौँ मिनसार लामाज्यूलाई उहाँकै कारणले गर्दाखेरि हामी यो पवित्र तीर्थस्थलमा आयौँ दर्शन गर्न पाइयौँ यहाँको मेला भरियो मेला हेरियो र आउँदै गर्ने क्रममा यहाँ बाटोहरूको चाहिँ अलिकति त्यति खास बाटोको चाहिँ विकास निर्माण भएको छैन रहेछ र यो पवित्र धार्मिक तीर्थस्थल यहाँ अलिकति व्यवस्थित चाहिँ नभएको जस्तो लाग्यो तपाईँ एउटा समाजसेवी लामो समय विदेश देश विदेशमा बस्नुभएको र तपाईँले यहाँ आएर अहिले भर्खर आएर मात्रै सेवा गर्छु भन्नुभन्दा पनि योभन्दा अगाडि पनि त तपाईँले सहयोग पुर्याउन सक्नुहुन्थ्यो नि होइन मैले पहिला पनि म यहाँ नबसे पनि मैले मेरो सङ्घ संस्थाहरूलाई मेरो साथीभाइहरूलाई मेरो क्लबहरूलाई मैले सकेको सहयोग पठाएको थिएँ र मैले जब भूकम्प हुँदा आउँदाखेरि त्यस बेलामा पनि मैले सहयोग जुटाएर पठाएकै थिएँ र क्लबको लागि यो भीमसेन थानको लागि धेरैचोटि मैले पहल गरेको थिएँ र अहिले कसैले केही पनि नभएको र यो स्थितिमा अब देशकै सबभन्दा ठुलो पवित्र स्थान अब मूलखरका भीमसेन थान अब हाम्रो पवित्र स्थानमा चाहिँ यस्तो दुर्गति देखेको हुँदाखेरि आज मलाई मेरो मनैदेखि रोएर मैले सबै साथीभाइ सबै इष्टमित्रलाई सबैले बोलाएर हातेमालो गरेर आउने अर्को ठुलो एकादशीमा हामीले व्यवस्थापन गरेर गर्नुपर्छ भन्ने मेरो उद्देश्य राखेको छु र मैले यसै सिलसिलामा हाम्रो यसै वडाका वडाध्यक्षज्यू थिरबहादुरज्यू श्रेष्ठज्यूसँग र हाम्रो मेयर गुमन ध्वजज्यूसँग पनि धेरै छलफल गरेको तर यो देख्दाखेरि मलाई पनि साह्रै चित्त नबुझेको र व्यवस्थापन नभएको मैले आफैले महसुस गरेको छु हजुर
यो यत्रो पवित्र धार्मिक तीर्थस्थल पञ्चबुद्ध यो पञ्चपाण्डव र तपाईको गणेशस्थान र यहाँ विभिन्न मानिसहरू आएर चाहिँ आफ्नो मनमा लागेको मनोकामना चाहिँ एउटा इच्छा लिएर आउनुहुन्छ र भगवानले चाहिँ त्यो इच्छाको परिपूर्ति गर्दिनुहुन्छ भन्ने कुरा धेरैको मुखबाट सुनियो र अहिले पुजारीले पनि भन्नुभयो गाविस प्रमुखले गाउँपालिका प्रमुखले पनि भन्नुभयो अब यति खास बनिसकेको छैन अब के तपाईको पहलमा यो भगवान पञ्चपाण्डवको चाहिँ अब यो निर्माण कार्यलाई चाहिँ द्रुत गतिमा अगाडि बढ्न सक्ला त अवश्य पनि मैले अब मेरो यसै गाउँपालिकाको वडाको साथीहरूसँग मैले सहकार्य गरेर सबैसँग हिजो अस्तिदेखि नै मैले सहकार्य गरेर यति आज जुन हामीले गर्न सक्यौँ त्यति गर्यो र भोलिको दिनमा उहाँहरूसँग मिलेर जुन यहाँ बनाउनु पर्ने चिजहरू छ गर्नुपर्ने चिजहरू छ त्यसलाई हामीले छिटोभन्दा छिटो म पहल गर्नेछु र उहाँहरूसँग हातेमालो गरेर काम गर्नेछु गाउँपालिका प्रमुख कुँवरजीसँग पनि त यहाँको चाहिँ सहकार्य भयो होला म अवश्य पनि मैले उहाँसँग सहकार्य गरेर उहाँसँग भनेरै पनि मैले यो गर्नुपर्छ भन्दाखेरि उहाँहरूको अलिकति फितलो व्यवस्थापनले गर्दाखेरि आजको यस्तो अवस्था देखियो यसको लागि भोलिको दिनमा आफैले व्यवस्थापनको लागि पनि पहल गरेर मैले यसलाई चाहिँ अग्रसर लिने प्रयत्न गर्नेछु यहाँ धेरै नेताहरू हुनुहुन्छ राजनीतिको नाममा समाजसेवा गर्छु भनेर धेरै आउनुभएको छन् कतै तपाईँ पनि त्यस्तो हुने त होइन नि होइन म त अवश्य पनि म नेपाली काङ्ग्रेसको एउटा क्याडर हुँ त्यसैले म नेपाली काङ्ग्रेस आबद्ध छु त्यही भएर म नेपाली काङ्ग्रेसकै काम गर्नुलाई र म यस पवित्र स्थानलाई राजनीतिभन्दा अलि पर सारेर काम गर्न चाहन्छु यसलाई चाहिँ यो पवित्र पञ्चपाण्डवको बारेमा तपाईँले बुझेका कुराहरू यहाँका किंवदन्तीहरूलाई समेटेर केही कुराहरू स्पष्ट पारिदिनुहोस् सबभन्दा पहिला त 1980 कुरा हो हाम्रो यहाँ तपाईँले देख्नुभयो यहाँ मूर्ति त्यो मूर्तिलाई यहाँ हाम्रै गाउँको एकजना दाई आएर पैसा खोतल्ने क्रममा उहाँलाई चाहिँ नपाएको र अरूले सबैले पाएको उहाँको त्यो रिसले उहाँले चाहिँ त्यो मूर्तिमाथि लात हानेको रहेछ त्यो अवस्थामा तत्कालै उहाँको खुट्टा ऊ त्यो बिरामी भएर उहाँ त्यही भएर चाहिँ बित्नुभयो त्यहाँदेखि चाहिँ हाम्रो एकदमै विश्वास गर्छौँ र हामीले सबै विश्वास गर्ने र हाम्रो मनोआकाङ्क्षाहरू सबै पुरा गर्छौँ त्यस भएर हामी एकदमै विश्वास गर्छौँ यो पवित्र स्थानलाई तपाईँको भावी योजना के छ अब यो तीर्थस्थल निर्माण गर्ने बाटोघाटो निर्माण गर्ने अथवा स्कुल बनाउने पहिलो प्राथमिकता केमा रहने सबभन्दा पहिलो प्राथमिकता त मैले अहिले माथि सेती देवी देवीथानको समिति बनाएको छु समितिको म अध्यक्ष छु र तत्कालै आउने हप्तादेखि नै म काम सुरु गर्नेछु र भुम्लो पालिका वार्ड नम्बर 4 चाहिँ च्यान डाँडामा अब हरेक कुरा बिग्रिरहेछ त्यहाँ मान्छे पोल्दाखेरि बस्ने ठाउँहरू छैन त्यसको लागि तुरुन्तै काम गर्ने र नेक्स्ट विकदेखि सुरु हुन्छ होला त्यसको लागि म पहल गर्दैछु जनताहरूले अब यहाँ तपाईँ एउटा हुन्छ सामाजिक अभियन्ता समाजसेवा गर्ने समाजसेवा प्लस अब राजनीतिमा पनि यहाँले चाहिँ आफ्नो पाइलालाई अगाडि बढाउँछु भन्नुभएको छ यहाँको जनताहरूले यहाँबाट के आश गर्ने त म अरूले जस्तो सबै गर्छु सबै दिन्छु भन्नु त सक्दिनँ म केही पनि गर्न सक्दिनँ तर यहाँको जनतालाई म व्यवस्थापन गर्न सक्छु जे छ यहाँको आय स्रोत सबभन्दा अब काभ्रे जिल्लाको धेरै धनी गाउँपालिका भुम्लो पालिका हो भुम्लो पालिकामा यहाँ हाम्रो आय स्रोत धेरै छ त्यही आय स्रोतलाई सदुपयोग गरेर उहाँहरूकै हातेमालो गरेर उहाँहरूकैसँगै काम गरेर यसलाई समृद्ध बनाउने मेरो अटुट छ तपाईँ लामो समय विदेशमा बस्नु विदेशको साथीहरूसँग पनि आफ्नो जहाँ बस्नु लन्डन बस्नुभएको छ लन्डन बाहेकको अन्यत्र ठाउँका साथीहरूसँग पनि त सहकारी होला र ती साथीहरूसँग जस्तो एनआरएनहरू छन् लगायतका टिमहरू अहिले त विभिन्न सङ्घ संस्थाहरूमा चाहिँ आबद्ध भएको हाम्रो नेपाली काङ्ग्रेस पार्टीको चाहिँ साथीहरू छन् उहाँहरूसँग पनि सहकार्य गरेर चाहिँ तपाईँ अगाडि बढ्नुभएको कि तपाईँ स्वघोषित आफै अगाडि बढ्नुभएको होइन उहाँहरूसँग सहकार्य गरेर हो अब सबैसँग अब म युकेमा बसेँ नर्वेमा बसेँ र डेनमार्कमा बसेँ मेरो डेनमार्कको युकेको अब मित्रहरूलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु मेरो पालिकाको लागि उहाँले सहयोग गरिदिन्छु गर्छु र हरेक कुरा प्रोजेक्टमा हामीले साथ दिन्छु भनिरहेछ र मैले यहाँ यो पालिकाको सबै समस्त
जनता दाजुभाइ दिदीबहिनीहरूसँग यही अनुरोध गर्न चाहन्छु कि मलाई एकचोटि केही गर्ने काम गर्ने मौका दिनुहोस्, म तपाईँहरूको दुःख सुखमा साथ रहनेछु। यहाँका अब लामो समयदेखि राजनीतिमा सक्रिय विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, अब कुमारजी आउनुभयो र उहाँले पैसा कमाएर आउनुभएको छ, राम्रै ठाउँमा बसेर चाहिँ आउनुभएको छ, अब उहाँ आउनुभयो, अब हाम्रो राजनीति सकिने भयो भने उहाँहरूलाई पीडा पनि होला, त्यो बारेमा यहाँको चाहिँ के छ धारणा? कसैसँग हेर्नुहोस् त्यो हिसाबले हेर्दिनँ म, कसैलाई प्रतिद्वन्दी भएन, म काम गर्न आएको हो, मेरो जनताको सेवा गर्न आएको हो, मेरो दाजुभाइसँग रमाउन आएको हो, म कसैसँग प्रतिद्वन्दी भएर आउनु आएको होइन, म यहाँको काम गर्नु र यहाँको छोरा हो, म यहीँको लागि बाँच्छु र यहीँ मर्छु भनेर आएको हो म। धन्यवाद कुमार लामाज्यूलाई, उहाँले अहिले हामी काठमाडौँबाट आउँदाखेरिको सम्पूर्ण व्यवस्था र यहाँ खाने बस्ने र हामीलाई यहाँ भ्रमण गराउनुको लागि साथ र सहयोग पुर्याउनु भएको छ, त्यसलाई यहाँलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरू आउनुभयो हाम्रो यो भीमसेन स्थानलाई तपाईँहरूले प्रचार प्रसार गरिदिनुहुन्छ भन्ने कुरा, र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूमा यो भीमसेन स्थानको लागि साथ र सहयोग गरिदिनुहुन सबैमा विनम्र अनुरोध छु। धन्यवाद। धन्यवाद। अनि बाटोको बारेमा त्यो भनिदिनु, धेरै जनताले दुःख पाएको थियो नजिकको बाटोको लागि भनिदिनु होस्। हाम्रो चौबासको वार्ड नम्बर 4 तपाईँ जस्तो एकदम युवा नेता, एकदम भिजन बोकेको नेताले एकदम भनिदिनु सबै जनताहरूलाई,
पीडित जनताहरुले तपाईले खुशी त किन लाग्यो भने हाम्रो यो कोसीबारी हो नि कोसीबारी भन्नु हुँदैन हामी सुनकोसीबारी हो अनि तपाईले भन्नु भयो खुशी लाग्यो एकदम यो सुनकोसीबारी भन्ने कुरा नामकरण गर्नुस् तपाईले र बाटोको बारे यति भन्दिनुस् धेरै जनताहरु तपाईको पर्खिरहेछ उत्तम कुवर अब अहिलेको युवा नेताले के गर्छ भन्ने वहा पर्खिरहेछ त्यो भन्दिनुस् यति हेरेर बाटो यही आर्थिक वर्ष 78 69 80 मा यहाँबाट लगभग 3.5 किलोमिटर जति पर्ला त्यसमा पिच हुन्छ अनि 1 किलोमिटर जति चाहिँ अब ग्रामीणको सुलिन्छ अब ग्रामीणले हुँदै गर्छ र यता चाहिँ अब अलिकति 1 किलोमिटर लगभग पर्ला यसलाई चाहिँ अब समस्या परे थाले काका सुलिन खुशी लाग्यो तपाई चौभागको जनताको मनमुटुमा बस्नु भएको छ तपाईले यो क्षेत्रबाट तपाईले के प्रगति गर्नु हामी केही सुधार लेक्रममा छौँ हामी केही सुधार पनि भएको छ हिजो हामी आउँदा यस्तो स्थिति थिएन हामी झन् यहाँ केही पनि थिएन हिजो यहाँ बाटो थिएन पानी थिएन बत्ती थिएन तर आज हामीले हिजो मन्दिरकै अवस्था भने नि यहाँ लाटानदेखि त आज हामीले मन्दिर पनि बनाउने एउटा त्यो प्रयास भइरहेको छ कोसिस गरिरहेको छौँ र अझै पनि हामीले यसलाई अझ सुधार्नको निम्ति यहाँ बाटो ल्यायौँ बत्ती ल्यायौँ पानी पानी अलिक व्यस्त हो गुमान धोजीले सहयोग नगरेर काम नबनेको यत्रो बाटो 300 वर्ष नबन्द गरेर गुमान धोजीले सहयोग गर्नुहुन्छ न विशेष गरी त यसलाई हामीले ओडाले मात्रै भन्दा पनि गाउँपालिकाले विशेष गरी फोकस गर्नुपर्छ किनभने घुम्नु गाउँपालिकाकै सबभन्दा भनेर पर्यटकीय गन्तव्य हाम्रो र यो धार्मिक स्थल भनेको सबभन्दा ठुलो घुम्नु गाउँपालिकाकै मूलधर भन्छु म हामीले हेर्ने भने र अर्को पर्यटन क्षेत्र भनेको दोलखाडा दुईटालाई हामीले केन्द्रबिन्दु गरेर घुम्नु गाउँपालिकाले जुन केन्द्रबिन्दु बनाएको छौँ त्यसले गर्दाखेरि ओडाले भन्दा पनि घुम्नु गाउँपालिकाको विशेष पहल गर्दा चाहिँ गाउँपालिका स्तरीय कार्यक्रम आयो भने चाहिँ अझ राम्रो हुन्छ उसलाई होइन र हामी भन न ओडाकै योजना अन्तर्गत आएको हुनाले गर्दाखेरि चाहिँ कम काम भएको हुनाले अब सुनै नहुने भन्दा पनि अब ओडाले कार्यक्रम बनाऊ भन्दाखेरि थोरै आउने हुनाले गाउँपालिका स्तरीय कार्यक्रम बनाइदिएको है यसलाई अझ व्यवस्थित हुन्छ राम्रो हुन्थ्यो भन्ने नै हो आज हामी यस पवित्र धार्मिक तीर्थस्थल भुम्लोक गाउँपालिका वडा नम्बर 1 स्थित पञ्चपाण्डव भगवान्को प्राङ्गणमा उभिएका छौँ र यस आजको एकादशीको दिनमा भव्य र सभ्य रूपमा मेला लागिरहेको छ यसैबीच हामीले गणेश स्थानको बारेमा र पञ्चपाण्डवको बारेमा पनि पुजारीजीहरूसँग पनि केही समसामयिक कुराहरू गरिसकेका छौँ अहिले हामी माझ हुनुहुन्छ गाउँपालिका प्रमुख कुमान धोज कुँवरज्यूसँग समसामयिक विषयमा हामीले केही कुराहरू जान्न चाहेका छौँ यहाँलाई हार्दिक स्वागत छ ल धन्यवाद छ तपाईँहरू योलाई स्वागत पनि गर्छु मैले यो भुम्लोक गाउँपालिका वडा नम्बर 1 साबिङ यो मूलखर्ग भन्ने ठाउँमा तपाईँहरू आइपुग्नु भएको छ यो गणेश स्थान र चाहिँ भीमसेन स्थान छ यहाँ त्यसमा आइपुगेकोमा यहाँहरूलाई चाहिँ मैले भुम्लोक गाउँपालिकाको र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई चाहिँ धन्यवाद अनि चाहिँ यो स्वागत गर्न चाहन्छु धन्यवाद है र यसै बिचमा मैले गाविस प्रमुखज्यूसँग केही समसामयिक विषयमा कुराहरू उठान गर्न गइरहेको छु हामी भर्खरै दोलालघाट हुँदै माथि आइपुग्दाखेरि यत्रो पवित्र धार्मिक तीर्थस्थल छ यहाँ धेरै मान्छेहरू आउनुभएको छ र धेरै मान्छेहरूको चाहिँ गाडीमा पनि गुनासो सुन्यो यहाँको पनि अलिअलि गुनासो सुन्यो यो स्वाभाविक कुरो हो हामीले उहाँ प्रमुखज्यूसँग यस्ता कुराहरू नराखिकन यो समस्याको समाधान पनि हुँदैन त्यो कारणले मैले एउटा सानो जिज्ञासा राख्न गइरहेको छु यो बाटोमा चाहिँ अलिकति हजुरको के छ भने हजुर पटक पटक पञ्चायतकालदेखि प्रजातान्त्रिक लोकतान्त्रिक प्रजातन्त्र हुँदै अहिले गणतान्त्रिक प्रजातान्त्रिक अवस्थामा आइपुग्दासम्म पनि हजुर पटक पटक यसमा गाउँपालिका प्रमुख गाविस अध्यक्ष हुँदै गाउँपालिका प्रमुख हुनुभएको छ यहाँलाई धन्यवाद दिन चाहन्छु र यो बाटो अलिकति निर्माण भएन भने जनगुनासोहरू आएको छ नि हजुर
यसले के छ ठीक छ यो तपाईले स्वाभाविक प्रश्न सोध्नु भो यो अभिभावकलाई नै गुनासो गर्नुपर्ने हो यो चाहिँ किन यस्तो भयो भन्दा यो काभ्रे पलाञ्चोक जिल्ला यो कोशीबारी भनेपछि 17 वटा चाहिँ गाविस थियो तर दोलाघाटमा तपाईहरुले थाहा पाउनु भो सुनकोशी इन्द्रावतीमा चाहिँ पुल थिएन पुल नभएको कारणले यहाँ विकास भएन वहाँ दोलखाको चाहिँ भीमसिंह थान र यो चाहिँ त्यस्तै हो प्रसिद्ध तर वहाँ चाहिँ बाटो भो हरेक भो र त्यो चाँडो त्यहाँ विकास भो धार्मिक क्षेत्र अनि यो हाम्रो चाहिँ अलि ढिला हुनको कारण चाहिँ भर्खर पुल बनेको छ पिच हुने सुरु हुँदै छ तपाईहरुले अलि मास्तिर देख्नु होला ढलको काम गर्दै छ अब यो वर्षमा चाहिँ 5 किलोमिटर थपेर माथि आउँदै छ र बाटोको सुधार हुँदै नै छ यो चर्चा परिचर्चा पनि याले हुन त मैले कुरा उठान गर्ला थिए याले नै कुरा उठान गरिसक्नु भएको छ दोलखाको चर्चित भगवान भीमसेनको बारेमा सिंह राष्ट्रलाई नेपाललाई थाहा छ भने यहाँको पञ्च पाण्डव भनेको त अझ यो ऐतिहासिक पौराणिक र परापूर्व कालदेखि नै चले आएको ठाउँ तर त्यति चर्चा परिचर्चामा आएन यो बाटो मात्र नभएर पनि यहाँ अलि चर्चा परिचर्चा नभएको पनि हो कि अथवा यो भिजिट नेपाल विभिन्न पटक पटक चाहिँ यो भिजिट नेपालको बारेमा पनि अनावश्यक रूपमाहरू बजेटहरू खर्च भइरहेको छन् त्यो बारेमा अलिकति ध्यान दिएर आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले चाहिँ अलिकति पहल नभएको हो कि भन्ने जनगुनासो आइरहेछ नि यो चाहिँ के हो भन्दाखेरि चाहिँ पर्यटनबाट चाहिँ भएको छ होइन म यसको विस्तृत अलिअलि तपाईँहरूलाई बताउँछु यो किन चाहिँ दोलखाको चाहिँ प्रचारमा भयो यहाँ किन भएन भन्दा यो रामेछाप सिन्धुपाल्चोक अनि तपाईँ चाहिँ यी भेगका मान्छेले यसलाई चाहिँ पहिल्यैदेखि परम्पराकाल हामी नजन्मिँदै देख्दा हाम्रो बाजे बराजु पालदेखि नै यो चाहिँ प्रसिद्ध चाहिँ यो चाहिँ गणेश दान र भीमसिंह दान मन्दिर हो यहाँ चाहिँ ठुलो भाकलहरू गर्ने चलन छ यहाँ चाहिँ आफूलाई दुःख पर्दा आपत पर्दा भनौँ भने अहिले चाहिँ अलिक कम छोडिया छ नत्र भुइँसीहरू बाली भएन भने गाई बाली भएन भने छोराछोरी भएन भने बिहे भएन भने हरेक कुरा चाहिँ यहाँ बल मागेर चाहिँ प्रसिद्ध यो भीमसेनलाई मागेर यहाँ चाहिँ धेरैको चाहिँ त्यो पुरा भएको छ कल्याण भएको छ त्यो कारणले गर्दा यताकाले मात्रै यसरी थाहा थियो अब त्यही भएर चाहिँ अहिलेको चाहिँ व्यवस्था अनुसार चाहिँ सङ्घीय भएको छ सङ्घीय भइसकेपछि अब स्थानीय सरकार यहाँ छ यो भुम्लु गाउँपालिकाभित्रको एउटा अङ्ग र यो पर्यटन क्षेत्र भएको हुनाले अहिले पर्यटनबाट हाम्रो यहाँ धेरै काम भएको छ म तपाईँलाई विस्तृत रूपमा अहिले भन्दै जानेछु र अहिले गाउँपालिकाले काम गर्दैछ पर्यटनले गर्दैछ पुरातत्व विभागबाट पनि काम गर्दैछ भनेपछि भर्खर चर्चा चल्दैछ तपाईँ आइपुग्नु भयो तपाईँहरूलाई धन्यवाद छ अब तपाईँहरूले यसलाई चाहिँ चर्चा चलाउनुहुन्छ अनि बिस्तारै यसको विकास हुन्छ र यता चाहिँ उताका मान्छे आनन्द भन्ने मात्रै कुरा हो हामीलाई अब भोलि हामीले पिकनिक स्पोट बनाइसकेपछि नआइज भन्दा पनि आउनेछन् भगवान् पाँच पाण्डवको बारेमा अलिकति विस्तृत रूपमा जानकारी गराउनु ल यो पाँच पाण्डव भीमसेन भनेको चाहिँ के हो भने पाँचवटाको चाहिँ यो चाहिँ अब माइलो होला जस्तो लाग्छ मलाई यी भीम चाहिँ होइन अब यो शिला त एउटै मात्रै देखेको छु अब हामीले यसलाई विस्तृत बनाउने बेला चाहिँ पाँचवटै शिला राख्न खोज्दैछौँ युधिष्ठिरजी जेठो अनि माइलो भीम साइलो चाहिँ अर्जुन अनि काइलो चाहिँ सहदेव कान्छु नकुल हो यो पाँच पाण्डव भनेको चाहिँ यी हुन् हामीले चाहिँ किताबमा पढ्दा जहाँ पढ्दा र हामी यो कुँवरहरूको पनि हाम्रो चाहिँ कुल चाहिँ पाँच पाण्डव भएको हुनाले हामी चाहिँ यी पाँच पाण्डवको यसरी पनि पूजा गर्छौँ घरमा थपाना गरेर अनि अहिले चाहिँ यहाँ अब एउटाले चाहिँ त अब खाँदैन त्यो भोग तर हाम्रो यहाँ तिनी चलन थियो अहिले मात्रै चाहिँ अलिकति टाढा राखेर पूजा गर्ने चलन छ धेरैले भाकल तपाईँ यहाँ थाहा पाउनुहुन्छ गणेशमा तपाईँहरूले भोग्दिया कहीँ देख्नुहुन्न यहाँ चाहिँ पोथी पूजा गर्छन् यो गणेश थानमा चाहिँ ल्याएर पोथी पूजा गर्नु चलन छ परम्परा अब आज यहाँ हेर्नु धेरै धर्मलम्बीहरू बत्ती बालेका छन् तर कहाँ बत्ती बाल्नु पर्थ्यो आज चाहिँ शास्त्रमा हेर्नुहुन्छ भने तपाईँ नारायण थानमा बत्ती बाल्नु पर्थ्यो नारायणको चाहिँ गर्नुपर्थ्यो तर हाम्रो यहाँ चाहिँ कहीँ देउता थान नभएर परम्परा बाउ बराजुको पालादेखि चाहिँ यहाँ बत्ती बाल्ने चलन छ धेरैले यहाँ बत्ती बाल्छन् र आफ्नो ऊ गर्छन् म तपाईँलाई अर्को एउटा कुरा भनौँ अहिले भुम्लु गाउँपालिका रहिसकेपछि अहिले पर्यटनबाट यहाँ रकम परेको छ र यहाँ हामीले चाहिँ 4,62,00,000 उताबाट परेकोमा 30% हामीले हाल्ने 38,00,000 अनि अरू चाहिँ उसले गर्ने गरेर 4,62,00,000 हामीले ठेक्का लगाएको थियौँ यसलाई यसको अलि पवित्र यो गराउनु खोजेका छौँ र अनि
अहिले चाहिँ जम्मा 294 मा ठेक्का परेको छ र यहाँ हाम्रो त्यहाँ पर देख्नु होला दुईटा टस छ त्यो पहिले हामीले चाहिँ त्यो त्यो पर्यटनबाटै त्यहाँ 50 लाखको काम गरेका छौँ अर्को काम भनेको चाहिँ गाउँपालिकाबाट अहिले त्यहाँ चाहिँ गणेशको मन्दिर बन्दैछ त्यहाँ चाहिँ 38.5 लाखमा बनाउने हो त्यहाँ चाहिँ अहिले चाहिँ 30 लाख पैसा हामीले त्यो निर्माणलाई दिएका छौँ 20 लाख उसले लग्यो त्यहाँ काम सम्पन्न भएको छैन त्यो खाता रोका नै छ त्यो गणेशको पनि त्यसरी हुन्छ र अब यो तिनवटा पनि मैले अघि भर्खर कन्ट्याक्ट गर्दै थिएँ त्यो निर्माणले चाहिँ 25 लाखमा ठेक्का ल्याएको छ यो तिनवटा नि सतल यहाँ बन्दैछ अनि एउटा टोइलेट यहाँ बनाएको छ तपाईँ देख्नुभयो अब अब चाहिँ हामीले चाहिँ ठेक्का निकालेको चाहिँ वृद्धाश्रम पनि बन्ने छ यहाँ अहिले चाहिँ 18 कोठाको वृद्धाश्रमको हाम्रो ठेक्कामा परेको छ अनि यो ठेक्का बार छ यसको बााउन्डी कस्छौँ र बार हुन्छौँ र एउटै मूल ढोका त्यहाँ हुन्छ र मूल ढोकाबाट मात्रै मान्छे बस्छन् अरू यसरी गाडीहरू भित्र राख्न पाइँदैन पसलभित्र राख्न पाइँदैन यो सबै व्यवस्थित हुन्छ र तपाईँले अबको 2 वर्षमा यो 80 साल फागुन सम्मानमा गर्ने गरी चाहिँ ठेक्का परेको छ र त्यसरी भएको हुनाले गाउँपालिकाले छुट्याउनु पर्ने पैसा 60 लाख छुट्याएरै राखेको छ अहिले तैपनि हामी उ गर्छौँ र यो धेरै यसको चाहिँ पहिला त यो नाङ्गोदो यहाँका चाहिँ बुबा आमाहरूलाई तपाईँ सोध्न सक्नुहुन्छ यहीँकै चाहिँ समुदायहरूले चाहिँ रुख रोपेर यस्तो बनाएको छ यहाँ र यसलाई व्यवस्थित गर्न बाँकी छ त्यो भएर प्रचार प्रसार कम भएको तपाईँले देख्नुभयो अब तपाईँहरूको माध्यमबाट बढी प्रचार प्रसार हुन्छ भन्ने चाहिँ आश गाउँपालिकाले लिएको छ यो अहिले भुम्लु गाउँपालिकाको चाहिँ म यहाँको कामदार हुँ र म त्यहाँ चाहिँ काम गर्ने मान्छे र म यो त्यहाँको चाहिँ शासन चलाउन आउने यहाँ यसो गर्ने भन्ने होइन यो चाहिँ काम गर्ने काम गर्छ र हाम्रो त्यो बोडी छ गाउँ कार्यपालिका कार्यपालिकाको टिमले काम गर्छ र अर्को कुरो उहाँले भने चाहिँ किन प्रचार प्रसार भनौँ भन्न असाध्य प्रचार प्रसार भएको हो यस्तै टेलिभिजनहरू नआएका होलान् सहरका मान्छेहरू सुकिले मुकिले नआएका होलान् तर हाम्रो यता कोसीवारीको 17 गाविस यता 5 खाल भेग पनि आउँथे फलामचोक एरिया पनि आउँथे अनि रामेसापका मान्छे नै आउँथे अनि यो ठोकरमा सिद्धुपाल्चोको पनि मान्छे आउँथे र यहाँलाई चाहिँ भाकलहरू गर्ने काम गर्थे हाम्रा 5 वर्ष घुम्छ हुम्लो गाउँपालिकाको प्रमुख उमान धोत्रीको पालामै त्यो निर्माण सम्पन्न भयो पालामा भने म बाजिन्जेल काम हुन्छ दीर्घकालीन 3 वर्ष भनिहालेँ मैले 80 साल बन्छ त अनि बन्छ ठेक्कै भइसक्यो 24 वर्ष भइसक्यो होइन त्यसो होइन 24 वर्ष बनेको छैन हुम्लो टारसम्म एउटा 30 को ठेक्का हो हजुर अहिले भने चाहिँ यो चाहिँ यो वर्षसम्म चाहिँ गर्ने गरी त्यहाँ ठेक्काले काम गरिरहेको छ भुम्लुभन्दा तल भुम्लुसम्म हुँदैन फेरि भुम्लुमा सोलिङ गरिसकेको छ त्यता तलबाट अहिले गरिरहेको छ काम हेर्नु जानु भगवान् गणेश चाहिँ अब कहिले आफ्नो आफ्नो यथास्थानमा चाहिँ बस्छ ए गणेशले अहिले रिसाएर बसेका छन् उतापट्टि बसेका छन् होइन अब हामीले चाहिँ सकभर चाँडै गर्छौँ किनभने त्यो ठेक्का र मैले अहिले फोन गरेका थिएँ मरै उठाएन अब म यहाँ निर्माण समितिको अध्यक्षलाई मैले कुरा गरेको छु उहाँलाई लिएर उसकै घरमा भक्तपुर म जान्छु र जति सक्दो चाँडो बनाउने प्रयास गर्छु किनभने त्यो चाहिँ अब महालेखाले पनि चाहिँ त्यहाँ चाहिँ अडिटमा उसलाई प्रश्न चिन्ह खडा गरिराखेको छ किनभने त्यो त बनाउनै पर्छ नबनाई साध्य पनि छैन होइन हो त्यो काममा चाहिँ हामी चाँडो भन्दा चाँडो लाग्छौँ भगवान् पाँच पाण्डवको चाहिँ अब यो अहिले जुन मन्दिर छ पुरातात्विक विभागले पुरातत्वमा तपाईँ 1 करोड पैसा यसमा हालेको थियो तर उसले के गर्यो भन्दा चाहिँ यो पुरातत्व विभागले हाम्रो पैसा यो कोभिडले नै असर गर्यो यसलाई कहिलेकाहीँ चाहिँ धार्मिकमा कोभिडले नै असर गर्दछ काटेर जम्मा 20 लाख पैसाको ठेक्का लगाइदियो अनि यो 20 लाखमा यति काम भएको छ भित्र भएको छ अहिले छैन अब यो पुरातत्व विभागकै मुख ताकेर बस्ने कि गाविस होइन हामीले गर्छौँ अब पर्यटन मात्र र गाउँपालिकाले गर्छ हामी यसरी मुख ताक्दैनौँ अहिले यहाँ चाहिँ भन्नुहुन्छ भने तपाईँहरू अलिअलि भनिदिनुपर्छ मैले किनभने सबै यहाँ अगाडि पनि छन् धर्मलम्बीहरू यहाँ शब्द लामिन न्युमा चाहिँ लाखौँ लाख पैसा खाइदिए त्यस्ता मान्छे नि छन् यहाँ हामीले अहिले कसैलाई उठाएको छैन अहिले चाहिँ गाउँपालिका आफै लागेको छ यसको नयाँ काम हामी देखाउन खोजेका छौँ पहिला यहाँ पञ्चायतकालमा तपाईँ चाहिँ 63 बन्डी जस्ता ल्याएर 3 बन्डी हाल्ने पनि थिए होइन यहाँ चाहिँ खसी काटेर राँ काटेर उद्घाटन पनि गर्थे हामीले यस्तो केही गर्दैन
हामी अहिले त्यस्तो प्रचार गर्न खोजेका छैनौ यहाँ धर्मलम्बीहरूलाई चाहिँ व्यवस्थित गरेर धेरै पर्यटनहरू यहाँ भित्राउन खोज्दैछौँ यो काम हामी गर्दैछौँ अब यो पछिल्लो चरणमा तपाईँको देशमा प्रजातन्त्र आइसकेपछि पटक पटक अब यो अध्यक्ष हुँदै आउनुभएको छ र हिजोको दिनमा जुन प्रजातन्त्र प्राप्तपछि जनतालाई के आश्वासन दिएर आउनुभएको थियो र ती जनताहरूले सोचेका आश्वासन यो गाउँपालिकाको त म पहिल्यै पटक हो किनभने यो नीति र व्यवस्थाले बनेको चिज हो चौबासको चाहिँ पहिला पञ्चायतमा पनि म उठेका थिएँ 3.5 वर्ष काम गरेँ मेरै ठुलो उहाँले चाहिँ 25 वर्ष गर्न नै बिथल्ने काम मैले गरेँ यही भीमसिंहले भनेर होला कि जनताले के गर्यो त्यो पनि थाहा छैन मलाई त्यो चाहिँ अब काम गर्ने चाहना राख्दाखेरि भारी बोकौँ भनेर जनताले बोकाएको म कामदार हुँ त्यो गाविसको कामदार थिएँ अहिले आएर मैले चाहिँ गाउँपालिका समात्या छु म यो सधैँभरि समात्ने खोज्ने होइन यसलाई थिति र नीति विधि बनाइदिन खोज्या हो र भ्रष्टाचार मुक्त बनाउन खोज्या हो सबैलाई चाहिँ विकास भनेको कुरा यो हो भन्न खोज्या हो अब तपाईँ विकास त के भन्नुहुन्छ बाटोतिर गयो भने बाटो चाहिन्छ अनि तपाईँ पानीको कुरा गर्यो भने अघि यहाँ पानी थिएन आकार मज्जा थियो अहिले यहाँ पानीको चाहिँ यहाँ तान्ने काम गरेको थियो मिसिन बनाउनु भनेर एउटा साथीले भन्थ्यो पानी आज खुसी भयो फेरि होइन पानीको गाह्रो छ विद्यालयतिर गयो तपाईँ विद्यालय राम्रो राम्रो बनिएको छ विद्यार्थी छैन यता स्वास्थ्यबाट हेर्यो भने परिवार नियोजन गर भन्नुपर्छ हामीले होइन विद्यालयतिर गयो भने होइन बच्चा धेर जन्म भन्नुपर्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो विकासहरू चाहिँ अब मेरो विचारमा चाहिँ चेतना नै विकास हो किनभने यहाँको भुम्लो गाउँपालिकाको भित्रको 10 वटाको आमा बुबा दाजुभाइ सम्पूर्ण हाम्रा चाहिँ जनप्रेमीहरूले चाहिँ चेतना भयो भने विकास समृद्ध हुन्छ भुम्लो समृद्ध हुन्छ अचेतना भनौँ भने समृद्ध हुँदैन हामीले यहाँ केबल कारको एउटा प्रस्ताव छ तपाईँलाई भनौँ दोलाघाटबाट पलानचोक लानलाई चाहिँ एउटा व्यापारीले केबल कारको स्वीकृति माग्न आयो गाउँपालिका मैले होइन भीमसिंह थान दोलाघाटबाट भीमसिंह थान गर्नुहोस् 2 एकैचोटि दिन्छु भनेर रोकेर राखेको छ अहिले उसले त्यो काम पनि गर्दैछ हामी यहाँ चाहिँ केबल कारसम्म राख्न खोज्दैछौँ विस्तार चाहिँ अब विकास भनेको चिज चाहिँ अब थाहा छ नि तपाईँलाई धेरै ठाउँ हेर्नुभएछ होइन अब दोलखा भीमसिंह थान जाने बाटो देख्नु भयो नि पहिला सानो थियो अनि पिच थिएन पछि भत्काएर हेर्न नहुन्थ्यो अहिले पिच हुँदैछ अब यो हाम्रो पनि 2-3 ठाउँबाट पिच हुने कार्यक्रम छ यता चेहरेतिर पुल बनाउने कार्यक्रम छ त्यो भएको हुनाले बिस्तार विकास हुन्छ व्यक्तिले गर्दैन भावी योजना के छ यहाँले के योजना लिएर आउनु भएको छ होइन मेरो भावी योजना त मैले सुनाइसकेँ म अहिले भुम्लो गाउँपालिकाको अध्यक्ष नै हुँ म्याच सिद्धिनलाई समय छ किनभने चुनाव नभइन्जेल म्याच सिद्धिँदैन काम गर्न पाउँछ निर्वाचनले मिति तोकेपछि काम गर्न पाउँदैनौँ मेरो विचारमा माघसम्म फागुन 15 काम गर्न पाइन्छ र अहिले हामीले चाहिँ 78,76,24,000 पैसा यो वर्षको बजेट छ त्यसरी हामीले रातो किताब बनाएर वडा वडामा पठाएको छ अरू कुनै साथीहरूलाई म यहाँबाट भन्छु कस्तो छ त योजना त्यहाँ नीति कस्तो छ गाउँपालिकाको भन्ने हो भने म कहाँ आउनु होला म किताब दिन्छु उहाँहरूले हेर्न सक्नुहुन्छ र यो प्रचार बजार भन्दा पनि यसरी गर्ने काम गरेका छौँ हस् धन्यवाद ल धन्यवाद छ तपाईँहरूलाई आइदिनु भयो खुसी लाग्यो र चाहिँ यो मार्फत चाहिँ मैले सबै चाहिँ भुम्लुका चाहिँ आम बुबा मुमा दाजुभाइ सबैहरूलाई चाहिँ मैले चाहिँ यो भुम्लु समृद्ध बनाउनु चाहिँ हातेमालो गर्न चाहिँ उहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छ त नमस्कार लासो सरको आफ्नो परिचय दिनु होला र यो मन्दिरको बारेमा सरले जानेको बुझेको कुराहरू बताइदिनु नमस्कार म नारायण प्रति म प्रकाश मारीको सामाजिक शिक्षक र यो भीमसिंह थानको विषयमा भन्ने हो भने अब अहिलेसम्म तपाईँले के पाउनु हो मलाई थाहा भएन मैले पाएको अनुसार भन्यो भने पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्ने किसिमको क्रममा काठमाडौँ उपत्यकालाई नाकाबन्दी गर्न काठमाडौँ पूर्वका भूभागहरू जुन छ हो त्यो विजय गरिसकेपछि
काठमाडौँ उपत्यका जित्नुभन्दा अगाडि यो भूभाग जित्या हुन् र अनि यसको सुरक्षाको लागि दोलखासम्मको भूभाग जितिसकेपछि फर्केर आउँदा यो माथिबाट गढी डाँडा त्यहाँ एउटा गढी र यहाँ एउटा गढी बनाएर सुरक्षा चौकी राखेर नाचि यहाँ चाहिँ सुरक्षाको लागि राखेको र त्यही क्रममा चाहिँ नाचि यो भीमसेन थान गणस्थानको चाहिँ स्थापना भएको भन्ने मेरो बुझाइ हो। हस् धन्यवाद सर। Oh,